अब हामी त्यो पहिलो सत्य र दोस्रो सत्य भनेको डायग्नोसिसको चाहिँ फेज हो है। यो चिकित्सा शास्त्रमा अस्ति पनि कुरा गरेँ, डायग्नोसिसलाई के भन्छ भन्दाखेरि डायग्नोसिस इज द हाफ द केयर भन्छ। यदि कुनै रोगको निको पार्नु छ भने आधा काम चाहिँ कहिले सिद्धिन्छ भन्दाखेरि डायग्नोसिसमा, अनि आधा निको पार्ने काम चाहिँ त्यसपछि चाहिँ औषधिमूलक गर्ने चाहिँ कुरा त्यसपछि मात्रै आउँछ। भनेपछि हामी एकदमै महत्त्वपूर्ण फेजमा छौँ। यो डायग्नोसिस फेज भनेको कुनै पनि रोगको निवारणको आधा काम चाहिँ डायग्नोसिस हो। अब डायग्नोसिसमा दुईटा भाग भयो। एउटा त रोग छ भनेर चाहिँ एक्नोलेज गर्नु पर्यो। रोग भए पनि रोगलाई चाहिँ ढाकछोप गरेर बस्दाखेरि त्यो एउटा चाहिँ ठुलो चाहिँ दोष हुन जान्छ। भने रोगको अब रुट कज कहाँनिरबाट यो चाहिँ रोग उत्पन्न भएको हो त, रोगको चाहिँ मेन जड कहाँ हो त, त्यो जड नै उखेल्न पाएदेखि पो भन्ने खालको चाहिँ त्यो चाहिँ दोस्रो आर्य सत्यको कुरामा आउँछ। त्यो दोस्रो आर्य सत्यको विषयमा धर्मचक्र प्रवर्तन सूत्रमै यसरी चाहिँ भनिएको छ, इदङ्खो वनभिक्खवे दुःखं समुदय आर्य सत्यं यायं तनहा पोनो भविका नन्दिराग सहगता तत्र तत्रा विदन्दनि सेयत्थिदं काम तनहा भवतिना तनहा विभव तनहा भनेर चाहिँ यो धर्मचक्र सूत्रमा चाहिँ आउँछ। यो दोस्रो आर्य सत्यको दोस्रो आर्य सत्यमा एकदमै स्पष्ट यो एक लाइनमा दुःखको समुदय, दुःख चाहिँ उदय कहाँबाट हुन्छ त भन्ने कुरा चाहिँ एकदम स्पष्ट रूपमा चाहिँ बताइएको छ। सटीक रूपमा दुःखको मूल कारण नै तनहा। तनहा भनेको यो पाली वर्ड हो। अहिले तनहा भनेर चाहिँ हिन्दीमा पनि तनहा नै भन्छ भने यो तनहा भन्ने शब्द चाहिँ संस्कृतमा हामी नेपालीमा चाहिँ तृष्णा भन्ने शब्द चाहिँ आउँछ। अब यो तृष्णा भन्ने अहिले सिम्पली हामी बुझ्दाखेरि तृष्णा भनेको एउटा तिर्खा हो। तृष्णा भनेको अब केही चिज गर्न इच्छा लाग्नेलाई तृष्णा भन्छौँ। तर अब साँच्चै डायग्नोसिस, साँच्चै चाहिँ यो निदानको कुरामा गर्दाखेरि तृष्णालाई चाहिँ अलिक डिप तरिकाले चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यो बुझाइ भएपछि अनि हामी चाहिँ साँच्चै चाहिँ यो दुःखको भुमरीबाट चाहिँ निस्किने बाटोहरू चाहिँ छन्, त्यो बाटोहरूमा चाहिँ साँच्चै चाहिँ जान सक्छौँ। अब यो तृष्णाको नेचर पनि यसैमा चाहिँ सर्टकटमा चाहिँ बताइएको छ बुद्धले। तृष्णा कस्तो त भन्दाखेरि यही नै हो, हामीलाई चाहिँ बार बार जन्म दिने। यो कस्तो खालको त भन्दाखेरि जुन जुन भावमा हामी पुग्छौँ त्यही त्यही भावमा रमाउने रे भने मतलब चाहिँ अब हामीलाई लाग्छ भनौँ न यो जीवन हाम्रो अहिलेको कन्डिसनिङ, अहिलेको चाहिँ पर्सपेक्टिभबाट हेर्दाखेरि अब भनौँ न अब मलमूत्र होइन, अब गुमुत यस्तो चाहिँ मलमूत्र भनेको हाम्रो लागि चाहिँ घृणित वस्तु हो, फोहोर हो है। तर तपाईँले त्यहाँ एकचोटि अलिकति ध्यान दिएर हेर्नुभयो भने त्यहाँ चाहिँ त्यो सेतो खालको चाहिँ किराहरू र विभिन्न प्रकारको किराहरू यति रमाएर यति खुसी भएर त्यहाँ चाहिँ भोज मनाइरहेको हुन्छ है। तर उनीहरूको त्यो लाइफमा, त्यो कन्डिसनिङमा, त्यो भावमा हामीलाई लागेको एकदम घृणित फोहोर चिज चाहिँ उनीहरूको लागि त्यहाँ चाहिँ भोज, उनीहरूको लागि त्यो एकदमै चाहिँ मोजको काम विषयवस्तु भइरहेछ है। भनेपछि अब जुन जुन भाव भनेको जुन जुन कन्डिसनिङमा छ त्यही त्यही कन्डिसनिङमा चाहिँ त्यो रमाइराख्ने चाहिँ नेचर हुन्छ भन्छ है। त्यसपछि चाहिँ विषयहरूमा चाहिँ आकर्षित गराइराख्ने चाहिँ यो विषयवस्तु भनेको चाहिँ तृष्णा हो है। यसले नै हो हामीलाई चाहिँ राग जगाउने, सबै जड चाहिँ तृष्णा हो भनेर चाहिँ यति सर्टकटमा चाहिँ भनेको हो। र यसलाई चाहिँ यसरी भन्दाखेरि अब तृष्णा भने पनि हुन होला र तिर्खा भने तिर्खा भनेको अब हामीले अहिले जुन पानी पिउनलाई तिर्खा लाग्नु र तृष्णामा चाहिँ के फरक छ त भन्ने खालको चाहिँ अलिकति कुरा बुझ्नुपर्ने हुन्छ। जुन डायग्नोसिसको हिसाबले चाहिँ हेर्दाखेरि साँच्चै दुःखको कारण चाहिँ कहाँनिर चाहिँ यो तृष्णा हुन्छ भन्ने कुरा चाहिँ अलिकति बुझ्नुपर्ने हुन्छ। अब यसलाई अलिकति हामी बुझ्न खोज्दाखेरि अब
तृष्णा अहिले भनिहाल्यौँ इच्छा हुने अथवा चाहिँ अब तृष्णालाई अर्को भाषामा कुरा गर्दाखेरि आसक्ति है। अब तृष्णा र हामी भन्छौँ नि निड र वान्ट है, निड र वान्टमा फरक छ। तपाईले निड भनेको चिज चाहिँ के हो भन्दाखेरि तपाईको एक्जिस्टेन्सको लागि आवश्यक चिज चाहिँ निड हो। जुन चिज चाहिँ तपाईले पुरा गर्नु भएन अथवा खोज्नु भएन भने तपाईको एक्जिस्टेन्स नै सिद्धिन्छ। त्यो भनेको अ काइन्ड अफ सुसाइड हो है। त्यसैले त्यस्तो खालको निडको लागि तपाई चाहिँ अगाडि बढ्नुहुन्छ भने त्यसलाई चाहिँ तृष्णा आसक्तिमा हामी राख्न मिल्दैन है। भने अब त्योभन्दा बाहेकको कुराहरू जस्तै अब उदाहरणको लागि हामी के किन खान्छौँ त भन्दाखेरि शरीरलाई स्वस्थ पार्नको लागि खान्छौँ। यदि त्यो खानाको चाहिँ उद्देश्य चाहिँ जिब्रोलाई एकछिन चाहिँ आनन्दित पार्नको लागि यदि हो भने त्यो तृष्णा हो। भोक र हाम्रो शरीरलाई स्वस्थ पार्नको लागि यदि हामी खाना चाहिँ खोज्छौँ र खान्छौँ भने त्यसलाई चाहिँ यहाँ जुन भनिएको चाहिँ दुःखको कारणको रूपमा चाहिँ तृष्णामा चाहिँ राख्न मिल्दैन है। फेरि कसैले यो ओहो तृष्णा भनेको त दुःखको कारण रहेछ, अबदेखि आजदेखि म खाना भन्ने खोज्नै छोड्छु, खानै छोड्छु भनेर चाहिँ गऱ्यौँ भने मध्यम मार्गको अस्तिको दुईटा जुन अति हो नि त्यो अर्को अतिमा पुग्छ। अत्त किल मठानु योगको चाहिँ अतिमा पुग्छ है। त्यो टाइममा बुद्धको पालामा त्यस्तै खालको प्र्याक्टिस थियो। एकाथरीहरू एकदमै चाहिँ तृष्णामा चाहिँ पछि परेकाहरू, अर्को थरी तृष्णा चाहिँ दुःखको कारण हो भनेर बुझेर यसरी चाहिँ उनीहरूले चाहिँ छोड्यो कि अब सुसाइडको अर्थमा अवस्थामा गयो, सुसाइडको चाहिँ लाइनमा गयो। भनेपछि त्यो दुवै एप्रोच चाहिँ गलत हो है। मध्यम मार्ग चाहिँ अपनाऊ। मध्यम मार्ग के हो भन्दाखेरि एकदमै विवेकशील विवेकपूर्ण हिसाबले हाम्रो एक्जिस्टेन्सै सिद्धियो भने त यो सबै चिज बुझ्ने तपाईको मौका नै गुम्यो। यसरी चाहिँ यो लाइफमा चाहिँ तपाई दुःखबाट चाहिँ निस्किने एउटा स्किलफुल हुने, स्किलफुल्ली चाहिँ तपाई चाहिँ यो भुमरीबाट निस्किने जुन चाहिँ एउटा चाहिँ मौका हो त्यो नै खत्तम हुन्छ। त्यसैले सुसाइड इज नट द सल्युसन भने अब तृष्णाको पछि दौडेर तपाई चाहिँ अघिको जुन 5 ड्रप हनीको पछि दौड्दाखेरि कसैले हात दिएर माथि म तिमीलाई तान्छु भन्दाखेरि रिजेक्ट गरेको चाहिँ त्यो खालको चाहिँ अवस्था हुन जान्छ। त्यो भएर अब यहाँ तृष्णालाई विभिन्न एंगलबाट बुझ्नु पर्यो। तृष्णा कहाँबाट आउँछ, किन आउँछ? हामीलाई यो इच्छा, यस्तो आसक्ति कुनै चिजमा एकदमै तासिएर बस्ने, एकदमै स्ट्रङली एकदमै हुन्छ नि एउटा चाहिँ सिरियस भएर एकदमै त्यसमा चाहिँ एउटा चिजमा यस्तै हामी तासिन्छौँ कि त्यसको लागि ज्यानै दिनलाई तयार हुन्छौँ। त्यस्तो खालको चाहिँ आसक्ति चाहिँ कहाँबाट आउँछ, किन आउँछ भन्दाखेरि अब यो तृष्णाको चाहिँ अरू डाइमेन्सनहरू भनेको चाहिँ अविद्या, मिथ्या दृष्टि, यी शब्दहरूबाट चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यसैले शाब्दिक अर्थ हेर्दाखेरि तृष्णा र अविद्याको खासै रिलेसन छैन जस्तो। अविद्या भनेको नबुझ्नु है। अहिले हामीले अविद्या भनेको त इग्नोरेन्स भनेको त स्कुल नगएका, स्कुल नपढेका, किताब धेरै नपढेकाहरूलाई इग्नोरेन्ट अथवा चाहिँ अविद्या भनेर यसरी मात्रै बुझ्छ। तर यहाँनिर भन्न खोजेको अविद्या चाहिँ के हो भन्दाखेरि संसारको ट्रु नेचरलाई चाहिँ नबुझेको कारणले गर्दाखेरि। ट्रु नेचर के हो त हामी पछि यसमा अलिकति डिटेलमा जान्छौँ। तर अहिले सर्टकटमा भन्दाखेरि संसारको ट्रु नेचर भनेको के हो भन्दाखेरि तीनटा मात्रै वर्डमा चाहिँ डिफाइन गरिएको छ। संसारको अल्टिमेट ट्रुथ के हो भन्दाखेरि एक अनित्य, इम्पर्मानेन्स, छिनछिनमा बदलिराख्ने, कुनै पनि चिज चाहिँ एउटै अवस्थामा नबस्ने, यो खालको चाहिँ नेचर हो अनित्यको नेचर। अर्को अनात्माको नेचर। अनात्माको नेचर भनेको आफूले भने जस्तै केही नै छैन। तपाईले हेर्दाखेरि केही चिज चाहिँ तपाईले भने जस्तो भइरहेको जस्तो लाग्छ
है। फर इक्जाम्पल आफ्नै हात चाहिँ यसो उठाउँछु भनेर चाहिँ चित इच्छा गर्दाखेरि हात पनि उठ्छ है। अथवा कसैलाई केही भन्दाखेरि कुरा कसैले मानिदिन्छ अनि अथवा आफूले भने जस्तो आफ्नो अधीनमा भएको चिजहरू चाहिँ आफ्नो इच्छा अनुसार तपाईँले चलाउन सक्नुहुन्छ। त्यसबाट तपाईँले के कन्क्लुड गर्नुहुन्छ भन्दाखेरि यो संसारमा त केही चिज मेरो अधीनमा छ, म केही मेरो डाइरेक्सनमा मेरो चाहिँ निर्देशनमा चल्छ जस्तो लाग्ने मात्रै हो। तर साँच्चै अलि कन्टेम्प्लेट गर्दै जाने हो भने यी कुराहरू पनि तपाईँको निर्देशनमै साँच्चै चलेका होइनन्, चल्ने होइनन् है। यो सत्यलाई चाहिँ बुद्धले के शब्द दिएको छ भने अनात्म है। म भन्ने चिज छैन र मेरो भन्ने चिज छैन। म भन्ने र मेरो भन्ने चिज चाहिँ नभएको कारणले गर्दाखेरि तपाईँले भने जस्तो संसारमा केही पनि छैन र यदि तपाईँले भने जस्तो संसारमा केही पनि छैन भन्ने तपाईँ बुझ्नुहुन्छ भने यस्तो अवस्थामा तपाईँ बिलौना गरेर बस्नुको कुनै अर्थ छैन, निरर्थक हो भन्ने खालको यो खालको चाहिँ बुझाइ आउँछ। अब यहाँ अविद्या कहाँबाट जोडियो भन्दाखेरि संसारको नेचर अनित्य छ, संसारको नेचर अनात्म छ, तपाईँले भने जस्तो छैन। संसारको नेचर सदाकालमा नित्य भएर बस्ने खालको छैन। सो यो भएको कारणले गर्दाखेरि संसारमा तपाईँलाई सुख भन्ने चिज नै छैन, दुःख मात्रै छ। त्यसैले तीनटा त्रिलक्षण भनेर आउँछ, अनित्य, दुःख, अनात्मा। यो अनित्य, दुःख, अनात्मा एउटा यस्तो नेक्सस, एउटा चाहिँ यो यस्तो एउटा कम्बाइन्ड रूपमा चाहिँ हेर्दाखेरि यो ट्रु नेचर अफ दिस एक्जिस्टेन्स भनेर बुझ्नु पर्यो। र यो ट्रु नेचर नबुझ्नुलाई अविद्या भनेको हो। यहाँ अविद्या भनेको कुनै ग्रन्थ नपढेको, स्कुल नगएका, तखरा नबुझेका, नपढेकालाई अविद्या भनेको होइन। अविद्या भनेको संसारको ट्रु नेचर चाहिँ नथाहा पाएको, नबुझ्दाखेरि हामीलाई लाग्छ कुनै त्यो अघिको चाहिँ 5वटा ड्रप जुन हनी हो, त्यो 5वटा ड्रप हनी साँच्चै नै हामीलाई एकदमै शाश्वत, एकदमै चाहिँ साँच्चै नै मिठो कुरा, साँच्चै नै नित्य कुरा, साँच्चै नै आनन्दको कुरा भनेर हामीलाई लाग्छ र त्यो 5 सेकेन्ड लाग्छ होला त्यो 5 ड्रप चाहिँ मुखमा पर्न। त्यो 5 सेकेन्डको लागि हामी चाहिँ यति आसक्त भइदिन्छौँ कि हो तृष्णा भनेको त्यस्तो हो। र मिथ्या दृष्टि, गलत धारणाहरू हामी लिइरहेका हुन्छौँ, मिसकन्सेप्टहरू लिइरहेका हुन्छौँ, रुल्सहरू बोकिरहेका हुन्छौँ है। रुल्स भन्नाले बुलसिट रुल्स भनौँ न, विभिन्न रुल्सहरू हामी चाहिँ बुझिरहेका हुन्छौँ। अब यस्तो मिथ्या दृष्टिको कारणले गर्दाखेरि अब यसरी तृष्णाको चाहिँ एक्जिस्टेन्समा आउने भएको भएर हामी तृष्णा, अविद्या, मिथ्या दृष्टिलाई एकदमै सिनोनिमस, यी चाहिँ एउटै रूप हो भन्ने किसिमले त्यसरी चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यसैले तृष्णा भनेको सिम्पली एउटा इच्छा, तपाईँलाई चाहिँ लुगा लाउन मन लाग्यो, अब लुगा लाउँदाखेरि किन लुगाको उद्देश्य के हो भन्दाखेरि लाज छोप्ने, यो प्रकृतिको चाहिँ न्यानो तातोबाट चाहिँ बच्नको लागि र अरू चाहिँ प्राकृतिक कुराहरूबाट बच्नको लागि हामी लुगा लाउँछौँ। अब त्यही लुगा चाहिँ फेसनको लागि अथवा चाहिँ सेकेन्डरी पर्पजको लागि एकदमै तपाईँ स्ट्रङली सिरियसली त्यसको लागि चाहिँ लागेर तपाईँ मरिमेट्न थाल्नुभयो भने त्यसलाई छुटाउनु पर्यो तपाईँले। त्यो चाहिँ तृष्णाको क्षेत्रमा हामी गयौँ है भनेर बुझ्नु पर्यो है। अब प्र्याक्टिकल हिसाबले अलि राम्रो देखिनुको लागि तपाईँ लाउनुहोस्, त्यसमा आपत्ति छैन है। यहाँ अब यो बोल्दै गर्दाखेरि जहिले पनि यो अघिको मार्जिन त्यो छ नि, यो कामेसु कामसु खल्ली कानो योग र अर्थ किल मठानो योग, यो दुईटाको चाहिँ मार्जिन चाहिँ यसरी चाहिँ हामी चाहिँ क्रस गर्छौँ कि त्यो मध्यम मार्ग भनेको यस्तो थिन लाइन हो कि त्यो थिन लाइनमा हिँड्नु पर्ने, तर हामी ठ्याक्कै मिथ्या दृष्टि र अविद्याको कारणले गर्दाखेरि त्यो मार्जिन क्रस गरेर कि चाहिँ यो काम सुखमा भुल्नेतिर लाग्छौँ भने त्यो चाहिँ अर्कोतिर चाहिँ लाग्छौँ है। अब यो अवस्थामा एकदमै होस पुर्याउनु पर्ने कारण के हो भन्दाखेरि अघि भर्खरकै उपमा हेऱ्यौँ भने अब हामी के अब राम्रो
देखिने नै भएन त। अब एकदमै चाहिँ झुत्रे पात्रे नै लुगा लाएरै हिँड्ने हो त, यही नै हो त शिक्षा बुद्धको। अब त्यसरी चाहिँ क्वेसन आउन सक्छ है। अब त्यो क्वेसनलाई अब अहिलेको हाम्रो डिस्कसनबाट आफै एन्सर खोज्नु होला र यसलाई चाहिँ कन्टेम्प्लेट गर्नु होला। भन्न खोजिएको के हो, यसलाई चाहिँ लिटरल टर्ममा लिटरल हिसाबले लिएर कतिपय चाहिँ त्यो मध्यम मार्गको त्यो थिन लाइनबाट दायाँ र बायाँ चाहिँ जाने सम्भावनाहरू एकदमै हुन्छ र दिग्भ्रमित हुने चाहिँ अवस्थाहरू हुने भएको भएर यो कज अफ सफरिङ, दुःखको कारण चाहिँ के हो भनेर भन्दाखेरि तृष्णा हो भनेर चाहिँ अघि भनिहाल्यो है। अघि धर्मचक्र सूत्रको चाहिँ हामीले एक लाइन चाहिँ हेरिहाल्यौँ। अब यसमा पनि तृष्णा चाहिँ 3 प्रकारको तृष्णा हुन्छ भनेर चाहिँ यो 3 प्रकारको क्याटेगोरी दिएको छ है। यो 3 प्रकारको क्याटेगोरी अस्ति हामीले जुन कुरा गरेको दुःख आर्य सत्यको जुन मध्यम मार्गको 2टा अति हो, त्यो अतिसँग सम्बन्धित छ। काम तृष्णा भनेको काम विषयहरू भनेको हाम्रो चाहिँ यो 5वटा इन्द्रिय, आँखा, कान, नाक, यो छाला, त्यसपछि अर्को एउटा फेरि इन्द्रिय छ जसलाई हामी मन भन्छौँ। त्यो चाहिँ मन भन्ने चाहिँ हामी आँखाले चाहिँ देख्न सक्दैनौँ, तर त्यो पनि एउटा इन्द्रियको रूपमा यो खड आयतन भन्छ। 6वटा आयतनको रूपमा चाहिँ बुद्धले चाहिँ यो 6वटा विषयहरू छ। यो विषयलाई चाहिँ काम विषय भनेर भन्छ। आँखा, कान यो चाहिँ हाम्रो इन्द्रिय भयो र त्यसको रिलेटिभ विषय। कानको कुरा गर्ने हो भने साउन्ड भयो, आँखाको कुरा गर्ने हो भने दृश्य रूप भयो। यसरी नै यो 5वटा 6वटा चाहिँ जुन इन्द्रियको 6वटा विषयहरू छ। यो 6वटा विषय र 6वटा आयतन 6वटा इन्द्रियको चाहिँ सङ्गम भइसकेपछि अब त्यसमा चाहिँ हामी चाहिँ अब रमाउने कि दुःख मान्ने भन्ने पार्ट आउँछ, जसलाई चाहिँ काम तृष्णा भनेर भन्छ है। अब यसमा चाहिँ रमाउने, यसमा दुःख मनाउ गर्ने, यसैमा चाहिँ भुल्ने, संसारमा भुल्नेलाई चाहिँ काम तृष्णा भन्छ। भव तृष्णा भनेको कसरी डिफाइन गरेको छ भन्दाखेरि, भव तृष्णा भनेको भव भन्नाले अघि पनि भने एक्जिस्टेन्स कन्डिसन्सलाई चाहिँ हामी भव भन्छौँ। अब विभिन्न कन्डिसनहरू छ। जस्तै अब बुद्धको भाषामा भन्ने हो भने विभिन्न लोकहरू छ, भुवनहरू छ। देवलोक छ, ब्रह्मलोक छ, नरकलोक छ, अहिलेको मनुष्य लोक भयो, त्यसै पशु लोक छ र अर्को चाहिँ असुर लोक भनेर यस्तै खडगति 6वटा लोक छ भनेर चाहिँ भनिएको छ। अब यो 6वटा लोक चाहिँ हामी यही नै देख्न सक्छौँ। कोही चाहिँ एकदम सुख शैलमा छ, कोही साह्रै नै दयनीय दुःख अवस्थामा छ, कोही एकदमै चाहिँ दिग्भ्रमित अवस्थामा छ, कोही एकदमै क्रोधित अवस्थामा छ। यी अवस्थाहरूलाई चाहिँ यो जुन 6वटा चाहिँ गतिको कुरा चाहिँ हामी यही लाइफमा पनि भोग्न सक्छौँ, भोग्न पाउँछौँ भने यसरी मृत्यु भइसकेपछि यो 6वटा गतिमा पनि पुग्छौँ भन्ने चिज चाहिँ भनिएको छ। अब त्यो कारणलेबाट हामी चाहिँ तृष्णा चाहिँ उत्पन्न हुँदो रहेछ त्यो बुझाइबाट है। त्यो बुझाइमा कस्तो तृष्णा आउँछ भन्दाखेरि देवलोक रहेछ, देवलोक त यस्तो आनन्दित रहेछ, देवलोकमा त यस्तो दिव्य शक्तिहरू हुँदो रहेछ। अब म जति पनि काम गर्छु, अब मेरो चाहिँ इच्छा के हो भन्दाखेरि देवलोकमा गएर जन्म लिनु। जति पनि उसले उपकारका काम गर्छ, जति पनि पुण्यका कामहरू गर्छ, जति पनि उसले चाहिँ एकदम चाहिँ राम्रो काम गर्छ, उसको चाहिँ एउटै उद्देश्य के हुन्छ भन्दाखेरि म देवलोकमा जन्म लिन्छु अथवा चाहिँ ब्रह्मलोकमा जन्म लिन्छु भनेर चाहिँ उसले चाहिँ उसको इच्छा चाहिँ फेरि चाहिँ त्यही नै कन्डिसनिङमा, त्यही नै चाहिँ अवस्थाहरूमै उसलाई चाहिँ आकर्षित भइरहेको हुन्छ है। र कहिलेकाहीँ के हुन्छ, अनि त्यसबाट अलिकति विरोधी अवस्थाहरू आयो भने ऊ चाहिँ रिसाउने, उसलाई चाहिँ असन्तुष्टि हुने, एकदमै चाहिँ दुःखी हुने, त्यस्तो खालको चाहिँ आउँछ। त्यसलाई भव तृष्णा भन्छ। विभव तृष्णा भनेको फेरि अर्को अति हो। विभव तृष्णा के हुन्छ भन्दाखेरि यो चारवाक सिद्धान्तको अस्ति कुरा गऱ्यो नि, यो जीवन हाम्रो यही मृत्युपछि हाम्रो जीवन यही एन्ड हुन्छ। अब यसको चाहिँ केही अब अर्को कन्टिन्युएसन भन्ने छैन, अर्को भव भन्ने पनि छैन, अरू केही अब
फल प्राप्त, कर्मको फल प्राप्त भन्ने केही पनि छैन। जे गर्नु छ यही जीवनमा हो, मस्ती गर्नु, मोज गर्नु। तिमीले जतिसुकै अरूलाई उपकार गरे पनि त्यसको चाहिँ पछि तिमीले फल पाउने भन्ने केही पनि छैन। र तिमीले अहिले जतिसुकै कुकृत्यहरू, नराम्रो काम गरे पनि त्यसको पनि फेरि फल भोग्नु पर्ने भन्ने केही छैन। जे गर्नु छ मस्तीको लागि गर्नु भनेर लाग्ने एउटा अर्को चाहिँ तृष्णा छ। त्यसलाई विभव तृष्णा भन्छ। यो काम तृष्णा, भव तृष्णा र विभव तृष्णाको चाहिँ यो तीनटा ठ्याक्कै अस्ति हामीले कुरा गरेको शाश्वतवाद र उच्छेदवाद। यो भव तृष्णा भनेको शाश्वतवादबाट सृजना हुन्छ, विभव तृष्णा भनेको उच्छेदवादबाट सृजना हुन्छ है। अब यो आज मात्रै जोइन भएको साथीहरूलाई चाहिँ यो शाश्वतवाद र उच्छेदवादको हामीले अलि अस्ति व्याख्या गरिसक्यौँ। त्यो व्याख्याबाट एकचोटि फेरि तपाईँ ब्याक गएर चाहिँ अस्तिको रेकर्ड एकचोटि हेर्नुभयो भने आउँछ। शाश्वतवाद भनेको चाहिँ यो भवमा चाहिँ घुमिराखौँ, यो सबै चिज सबै चिज चाहिँ छ। आत्माको कन्सेप्ट त्यहीबाट, त्यसैले चाहिँ आत्माको कन्सेप्टमा चाहिँ अलिकति क्रिटिकल्ली चाहिँ बुद्धको चाहिँ कुराहरू छ। यो आत्मा भन्ने चाहिँ ध्रुव नित्य भएको भएर म जहिले पनि मोज मस्तीमा चाहिँ लाग्नुपर्छ भन्ने खालको यो भव तृष्णाको चाहिँ कन्सेप्ट छ भने विभव तृष्णा भनेको उच्छेदवादी, जुनमा चाहिँ केही पनि यो मरिसकेपछि डुम्माइरहेछ, केही पनि बाँकी छैन भन्ने खालको त्यो दुईटा अतिबाट चाहिँ अब मध्यम मार्गमा आउनु पर्यो भन्ने खालको यो मध्यम मार्गको सिद्धान्त हामीले अस्ति पनि धेरै छलफल गऱ्यौँ। दुःखको कारणलाई चाहिँ तृष्णा हो भनेर चाहिँ बुझ्नको लागि अझ अलिकति केही कुराहरू छ। हामी समयलाई हेरेर आज एन्ड गर्दैछौँ र छलफलको लागि पनि केही समय हामीलाई चाहिन्छ। त्यो भएर मैले केही प्रश्न, केही स्पष्टाउनु पर्ने कुराहरू छ भने यहाँहरूले प्रश्नको रूपमा अथवा आफ्नो विचार, आफ्नो चाहिँ अनुभव पनि राख्न सक्नुहुन्छ। अनिशजीले यहाँ एउटा चाहिँ प्रश्न लेख्नु भएको छ, विभव तृष्णालाई फेरि अलिकति व्याख्या गर्नु पर्ला कि भन्ने। विभव तृष्णालाई हामी एकदम सजिलोसित बुझ्नु पर्दाखेरि विभव भनेको भवलाई इन्कार गर्ने भने हो है। विभव माथिको चाहिँ भवलाई चाहिँ आत्मसात गरेर निस्किने चाहिँ तृष्णा। अब यहाँ कस्तो दोहोऱ्याएको हेर्नुहोस् न, भवलाई तपाईँले आत्मसात गर्नुहोस् त्यहाँ पनि तृष्णा उत्पन्न हुन्छ, विभव भने भवलाई इन्कार गर्नुहोस् त्यहाँ पनि तृष्णा उत्पन्न हुन्छ है। भवलाई आत्मसात गर्ने भनेको अघि भने जस्तै यो मृत्युपछि फेरि अर्को चाहिँ लोक छ, अर्को चाहिँ जन्म छ, अर्को लाइफ छ, एक्जिस्टेन्स छ भन्ने खालको। र यही पनि अहिले हामी चाहिँ आज छौँ, भोलि फेरि अर्को कन्डिसनहरू आउँछ, अर्को चाहिँ सिचुएसन आउँछ। सो अब हामी जति पनि कामहरू गर्छौँ यो त आशाबाट गर्छौँ क्या। आशा के हो भन्दाखेरि अब यो काम गरेको बापतमा म अबको मेरो अहिलेको जन्म, मेरो अहिलेको लाइफ, अहिलेको मेरो सिचुएसन साह्रै दरिद्र छ, मसँग धन छैन, मसँग चाहिँ एकदमै चाहिँ म गरिब छु, मेरो केही सम्पत्ति भन्ने छैन। अब म यो दान पुण्य गर्छु अथवा उपकारको काम गर्छु, यो एक्ट गर्छु, यो सोच्छु, यसको आधारमा अब मेरो लाइफ भनेको चाहिँ एकदमै धनवान, एकदमै चाहिँ सम्पत्तिवान भएर चाहिँ म चाहिँ त्यस्तो अवस्थामा पुगौँ भनेर चाहिँ त्यस्तो खालको कामना सहित हामी चाहिँ हाम्रो एक्टिभिटी अहिले गर्छौँ क्या। राम्रै काम गरे पनि त्यो गर्छौँ, त्यो भनेको चाहिँ भव तृष्णा हो। अब तपाईँले गर्नु त हुन्छ, तर तपाईँ अघि भने अनात्मको हाम्रो प्रिन्सिपल अनुसार तपाईँले जतिसुकै राम्रो काम गर्दाखेरि मेरो राम्रो गतिमा अथवा भनौँ न धनी म हुँ भनेर गर्दाखेरि पनि तपाईँ धनी नभइदिनु पनि सक्छ। किन अनात्म तपाईँले भने जस्तो छैन, तपाईँको इच्छा अनुसार त हुँदैन। यत्रो गरेँ तर म त धनी भएन, मैले यत्रो दान गरेँ म त धनी भएन, निराशा आउन सक्छ, हुन पनि सक्छ, नहुन पनि सक्छ, तपाईँको अधीनमा छैन। त्यो कारणले गर्दाखेरि यो एउटा तृष्णा हो। तपाईँले यसरी चाहिँ भव तृष्णामा लाएर चाहिँ गर्ने होइन भन्ने बुद्धको एउटा शिक्षा हो भने विभव तृष्णा भनेको ठ्याक्कै यसको चाहिँ उल्टो। मैले अहिले गर्नुको भने केही फल छैन, अर्को नेक्स्ट जुन भवलाई यसरी बुझ्नुहोस् कि एक्जिस्टेन्स हो भवको चाहिँ लिटरल ट्रान्सलेसन। त्यो एक्जिस्टेन्स कस्तो भन्दाखेरि फरक कन्डिसनिङहरू के। अहिले हामी मनुष्यको रूपमा छौँ भने एउटा पशुको लागि अर्कै कन्डिसनिङ हुन्छ है।
अब चाहिँ हावामा बस्ने चाहिँ प्राणीहरूको लागि अर्कै कन्डिसनिङ हुन्छ। यसरी भव भनेको डिफ्रेन्ट कन्डिसनिङ सहितको चाहिँ एक्जिस्टेन्सलाई भव भन्छ। अब यहाँ विभव भनेको चाहिँ अब त्यस्तो एक्जिस्टेन्सलाई चाहिँ अब नमान्ने, त्यो भनेको चाहिँ मृत्युपछि अब हाम्रो लाइफ सकियो, अब आजको दिन यस्तै हो, जति मोज गर्ने आज गर्ने हो, भोलि भनेको देखा जाएगा, मरेपछि डुम्मै राजा भन्ने खालको विचार अस्ति हामीले चारवाक सिद्धान्तमा कुरा गर्यौँ, जसलाई चाहिँ नास्तिक सिद्धान्त पनि भन्छ। नास्तिक सिद्धान्त भनेको केही नै छैन, अस्ति भनेको संस्कृतमा छ भन्ने हो, नास्ति भनेको छैन भने हो, केही पनि चिज छैन भनेर चाहिँ बिन्दास भन्ने टाइपको हुन्छ नि, केही पनि छैन बिन्दास भनेर चाहिँ यो विभवको चाहिँ उच्छेदवादी विचारबाट चाहिँ अनि के गर्छ भन्दाखेरि उसले जे पनि गर्छ, के गर्नु हुँदैन भन्ने छैन। चोरी गरेर पनि भयो, हत्या गरे पनि भयो, व्यभिचार गरे पनि भयो, जे गरेर पनि भयो, किन भन्दाखेरि त्यो गर्दाखेरि यदि उसलाई सन्तुष्टि मिल्छ, आनन्दित हुन्छ भने यो विभव तृष्णाको कारणले गर्दाखेरि, अनि उसले फेरि यो तृष्णा किन भयो भन्दाखेरि उसलाई अरू यो लाइफको सत्यको बारे कसैले केही भन्न आयो, केही चाहिँ बुझाउन खोज्यो भने ऊ टाढा भाग्छ। किन भन्दाखेरि उसलाई त्यसैमा आनन्द आइरहेछ, त्यसैमा मजा लागिरहेछ भने उसले धर्मका कुराहरू, सत्यका कुराहरू जब गर्छ अनि उसलाई त्यो सुन्न पनि रिस उठ्छ है। सो यो विभव तृष्णा चाहिँ यसरी मैले फेरि एकचोटि भने कतिको क्लियर भयो अनिशजी?